नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। होली में पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि तोकेका निर्वाचन अधिकृत सहितका न्यायाधीशहरू आज छलफल गर्दैछन्। राष्ट्रिय सभा निर्वाचन सञ्चालन र व्यवस्थापनका विषयमा निर्वाचन अधिकृतहरूलाई जानकारी गराउन छलफल बोलाइएको आयोगका प्रवक्ता नवरा ढकालले बताउनुभयो। आयोगका अनुसार राष्ट्रिय सभा निर्वाचन सम्बन्धी नियमावली, निर्देशिका, मतदानको व्यवस्थापना, मतगणना लगायतका विषयमा जानकारी गराइनेछ। आयोगले गएको पुस 26 गते सातवटै प्रदेशमा उच्च अदालत रहेका जिल्लाका न्यायाधीशलाई निर्वाचन अधिकृत तोकेको थियो। छलफल कार्यक्रममा 23 जना न्यायाधीशहरू सहभागी रहने आयोगले जनाएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बिहिबार बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा केन्द्रीय कार्य समितिको बैठक बस्न लागेको हो। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको समीक्षा गर्न सभापति शेरबहादुर देवालले बैठक बोलाएका हुन्। राष्ट्रिय सभा निर्वाचन नजिकै गर्दा काङ्ग्रेसभित्र उम्मेद्वार आकाङ्क्षीहरूको लड्को लाग्न थालेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पराजित भएकाहरूले पनि उम्मेद्वार बन्ने आकाङ्क्षा राखेपछि नेतृत्व दबावमा परेको छ। सँगसँगै पराजितलाई राष्ट्रिय सभामा लैजान नहुने मत पनि काङ्ग्रेसभित्र चर्को रूपमा उठेको छ। बिहिबार बस्ने केन्द्रीय समिति बैठकमा राष्ट्रिय सभा निर्वाचनका साथै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समीक्षा पनि हुने काङ्ग्रेस नेताहरूले बताएका छन्। दुई दिनदेखि आन्दोलन गर्दै आएको दाङले आन्दोलनका कार्यक्रमलाई कडा बनाउने भएको छ। 5 नम्बर प्रदेशको अस्थायी मुकाम रूपन्देही तोकिएपछि दाङमा आक्रोश चलिएको छ। उक्त निर्णय नगर्न दाङ दबाव दिने बुधबार जिल्ला ठप्प पारेका थिए। तर सरकारले बुटवलनाई अस्थायी राजधानीको मुकाम तोकेपछि दाङवासीहरूले आन्दोलनलाई झनै सशक्त बनाउने बताएका छन्। दाङ प्रादेशिक राजधानी सरकार समितिको घोराईमा बसेको बैठकले आज बिहिबारदेखि जिल्लाका सम्पूर्ण सरकारी कार्यालय ठप्प पार्ने सम्मको निर्णय गरेको छ। समितिले बिहिबारदेखि अनिश्चितकालीन आम हडताल गर्दै सरकारी कार्यालय समेत ठप्प पार्ने निर्णय गरेको हो। सरकारले गलत निर्णयको विरुद्ध अब दाङ रोकिँदैन, प्रादेशिक राजधानी सरकार समितिका सदस्य सचिव सबिन प्रियासनले बताउनुभयो। तामाङ समुदायले आज सोनाम लोछार अथवा नयाँ वर्ष औपचारिक कार्यक्रम गरी मनाउने भएका छन्। सोनाम लोसा अथवा सोनाम कृषि चन्द्र पात्रो अनुसार आजभन्दा ठिक 1 महिनापछि फागुन 4 गते मात्रै लोसार फेरिने भएकोले आज नमनाइने तामाङ समुदायका सङ्घ संस्थाका अगुवाले जनाएका छन्। सरकारले भने आज सोनाम लोसारको सार्वजनिक बिदा दिएको छ। नेपाल तामाङ खेदुङ लगायत विभिन्न 100 भन्दा बढी सङ्घ संस्थाले यसअघि नै सरकारले दिएको सार्वजनिक बिदा सार्न अनुरोध गरे पनि त्यसको सुनवाई नहुने दुःखद भन्दै 1 महिनापछि मात्रै मनाउने जनाएका छन्। नेपाल तामाङ खेदुङका अध्यक्ष मोहन गोलेले सोनाम लोसारको बिदा बिहिबार दिएपछि लोसार भने यो पटक मलमासले गर्दा 1 महिनापछि ग्याल्बो लोसारसँगै परेकाले त्यस दिन मात्रै मन्ने बताउनुभयो। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। बाक्लो हुस्सुका कारण झापाको बिर्तामोड नगरपालिकाको चारपाने चोकमा बिहिबार बिहान सबेरै यात्रुवाहक बस र टिप्पर आपसमा ठक्कर खाँदा 12 जना घाइते भएका छन्। जसमध्ये 2 को अवस्था गम्भीर छ। घाइतेको बिएनडी र बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको छ। पूर्वबाट पश्चिम जाँदै गरेको यात्रुवाहक बस मे 1 ख 16:44 र विपरीत दिशाबाट आएको NA 7 ख 71:96 नम्बरको टिप्पर आपसमा ठक्कर खाँदा सो घटना भएको हो। हस्त नेपाल वन तीव्र समाचार।